नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु आज म अर्को भिडियो लिएर आइसकेको छु जहाँ म तपाईँहरूलाई छु कि पोर्तुगलमा आइसके पछाडि जब हामी वर्षभरि बर काम गर्छौँ काम गरिसके पछाडि त्यसको नेक्स्ट इयर हामीले आइआरएस भर्नुपर्छ बर आइआरएस भनेको इन्कम स्टेटमेन्ट तपाईँले पोर्चुगल आइसके पछाडि कतिको इन्कम गर्नुभएको छ कति खर्च गर्नुभएको छ त्यसको हिसाब किताब गर्नको लागि हामीले जुन स्टेटमेन्ट भर्छौँ त्यसलाई हामी आइआरएस भन्छौँ अब आइआरएस भर्दाखेरि हामीले फिनान्सको साइटमा गएर भर्नुपर्ने हुन्छ त आइआरएस भर्नको लागि तपाईँसँग फिनान्स नम्बर र फिनान्सको पासवर्ड हुनु एकदम जरुरी छ अब म तपाईँहरूलाई चाहिँ आइआरएस कसरी भर्ने त्योतिर ला लैजाँदैछु त्यसको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँसँग यदि मोबाइल छ भने मोबाइल ल्यापटप छ भने ल्यापटपमा गुगल वा क्रोम ब्राउजर खोल्नुहोला जस्तै कि मैले गुगल खोलिसकेको छु अब गुगल खोलिसके पछाडि त्यहाँ सर्च गर्नु होला पोर्टल दास फिनाकास जस्तै कि मैले पिओ टाइप गर्ने बित्तिकै यहाँ आयो अब लिंक मा मा यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि दिइदिनेछु त्यहाँ क्लिक गरेर तपाईँहरू डाइरेक्ट यो साइटमा आउन सक्नुहुनेछ अब जस्तै कि पोर्तलदास फिनास डट जिओभी डट पिटी यति लेखिसके पछाडि इन्टर गर्नु होला इन्टर गरिसके पछाडि तपाईँले यस्तो किसिमको इन्टरफेस खोल्नेछ मोबाइलमा पनि सेम यस्तै किसिमको आउँछ लगइन यो बिगिन सेसन भनेको लगइनको अप्सन आउँछ अब बिकिन सेसनमा क्लिक गर्नु होला बिकिन सेसनमा क्लिक गरिसके पछाडि अब हामी फिनान्स भर्दाखेरि हामी निफ नम्बरबाट भर्ने भएको भएर हामीले चाहिँ निफ नम्बरमा यहाँ क्लिक गर्नुपर्छ अब निफ नम्बरमा क्लिक गरिसके पछाडि जस्तै कि तपाईले आफ्नो यदि आईआरएस भर्दै हुनुहुन्छ भने तपाई आफ्नो निफ नम्बर हाल्नु होला वा कुनै साथीको लागि भर्दै हुनुहुन्छ भने साथीको निफ नम्बर हाल्नु होला अब रुण मैले चाहिँ साथीको भर्ने भएको भएर म चाहिँ साथीको निफ नम्बर हाल्छु यहाँ मैले निफ नम्बर हालिसकेको छु यो माथि निफ नम्बर हाल्नु होला र यो मुनि चाहिँ पासवर्ड हाल्नु होला मैले यहाँ निफ नम्बर र पासवर्ड हालिसकेको छु अब निफ नम्बर र पासवर्ड हालिसके पछाडि यो अथेन्टिकेटको अप्सनमा क्लिक गरेर लगइन होला अब तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ मेरो मेरो साथीको चाहिँ फिनान्सको पोर्टल यहाँ खुलिसकेको छ अब फिनान्सको पोर्टल खोलिसके पछाडि इनकेस तपाईँको फिनान्समा यदि फाइन छ भने नि यस्तो किसिमको यहीँ देखाउँछ एमाउन्टहरू लेखेको हुन्छ त्यो भन्नुपर्दा नै जनाउँछ है जहिले नि येलो कलरको उसमा हुन्छ ठिक छ अब हामी फिनान्स के अरे आइआरएस भर्दैछौँ आइआरएस भर्नको लागि यो जतिको सर्चको अप्सन हुन्छ त्यहाँ जानु होला त्यहाँ गइसके पछाडि आइआरएस लेखेर अनि सर्च गर्नु होला अब सर्च गरिसके पछाडि यो जुन फर्स्ट अप्सन आएको छ यो आइआरएस अटोमेटिक होइन को माथिको जुन आइआरएस भनेर आएको छ फर्स्ट अप्सन त्यहाँको यो एक्सिडार भनेको एक्सेस यसमा क्लिक गर्नु होला अब सजिलोको लागि म ल्याङ्ग्वेज यहाँ इंग्लिश गर्दिन्छु तपाईँहरूले बुझ्नलाई सजिलो हुन्छ अब हेर्नुहोस् अब हामी को चाहिँ पेजमा आइ सकेका छौ यो पेजबाट अब हामी आइआरएस भर्न सक्छौ अब आइआरएस भर्दाखेरि जहिले नि हामी दुई तरिकाले भर्न सक्छौँ एउटा हुन्छ अटोमेटिक आइआरएस अटोमेटिक आइआरएसमा तपाईँले मेन्युअली केही पनि फिलअप गर्नु पर्दैन कुनै पनि जानकारी दिनु पर्दैन सिधै हामी के गर्छौँ त यो आ, आई आइ अटोमेटिक आइआरएस अप्सनमा यहाँको फर्म स्टेटमेन्टमा क्लिक गर्छौँ त्यस पछाडि हाम्रो पुरै डेटा देखाइदिन्छ अनि त्यस पछाडि हाम्रो फाइन आएको छ कि हामीले पैसा पाउनुपर्ने छ कि वा प्लस माइनस जेर। मा जेरो भन्नुपर्दा न हामीले पाउनु पाउनुपर्नेछ न हामीले फाइन तिर्नु पर्नेछ त्यस्तो सिचुएसनमा जेरो लेख्छ भन्नुपर्दा त्यस्तो किसिमको स्टेटमेन्ट आउँछ त्यहाँ तपाईँले ऊ के गर्दै जानुभयो भने तपाईँको फिनान्स भरिन्छ ठिक छ यो भयो अटोमेटिक आइआरएस भर्ने तरिका जसमध्ये अनि अर्को हुन्छ सबमिट डिक्लेरेसन सबिट डिक्लेरेसन भनेको यो भनेको तपाईँको मेन्युअली आइआरएस भर्ने तरिका हो ठिक छ सबमिट डिक्लेरेसनमा जाँदाखेरि तपाईँले म्यानुअली भन्नुपर्छ जहाँ चाहिँ वान बाई वान क्लिक गरेर इन्फर्मेसनहरू पुट गरेर भर्ने हो अनि अटोमेटिक आइआरएसमा हामी नर्मली केही पनि क्लिक गर्नु पर्दैन अटोमेटिक सिस्टमले देखाइदिन्छ जसमध्ये दे आज म तपाईँहरूले चाहिँ अटोमेटिक आइआरएस कसरी भर्ने त्यो देखाउन गइरहेको छु त्यही भएर अटोमेटिक आइआरएसमा क्लिक गर्नु होला वा यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिक आइआरएस लेखेको छ जसमध्ये कन्फर्म स्टेटमेन्टमा होला त्यहाँ कन्फर्म स्टेटमेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो किसिमको इन्टरफेस खुल्नेछ यहाँ हेर्न सक्नुहुनेछ अब हेर्नुहोस् त्यहाँ क्लिक गर्ने बित्तिकै कि यस्तो किसिमको इन्टरफेस खुल्छ अब यहाँ चाहिँ सबै उसको इन्फर्मेसनहरू अटोमेटिक सिस्टमले अपडेट गरिदिएको छ यहाँ हेर्न सक्नुहुन्छ उसको खर्चहरू इन्कमहरू सबै के के गरेको छ भनेर यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ जस्तै कि इन्कम दुई हजार तेइस सालमा उसले चाहिँ यति इन्कम गरेको त्यस्तै उसले टोटल खर्च भनेको यति गरेको छ यो क्याटेगोरीमा यो क्याटेगोरीमा यति खर्च गरेको छ यसको खर्चको विवरणहरू माथि इन्कम हुन्छ मुनि खर्चको विवरणहरू हुन्छ यस्तो भइसके पछाडि उसको यहाँ डिटेलहरू सबै दिएको छ ठिक छ अब हेर्न सक्नुहुन्छ प्लस माइनस यहाँ के छ त जेरो छ जेरो अर्थ अब त्यो साथीले न आइआरएसमा कुन आइआरएसमा भन्नुपर्दा फिनान्समा कुनै पैसा तिर्नुपर्छ न फिनान्सबाट कुनै पैसा पाउनुपर्नेछ अब यो सिचुएसन अटोमेटिक आउँछ यो स्टेटमेन्ट आइसके पछाडि अब हामीले के गर्नुपर्छ त यहाँ एक्सेप्ट गर्नुपर्छ एक्सेप्ट गर्छौँ एक्सेप्ट गरिसके पछाडि यहाँ क्लिक गर्नु होला आई हेभ रिड द एन्ड अन्डरस्टुड द कन्डिसन त्यस पछाडि कन्फर्ममा क्लिक गर्नु होला कन्फर्ममा क्लिक गरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिक्लेरेसन एन्ड ए सेटलमेन्ट सक्सेसफुली रजिस्टर्ड उसको चाहिँ स्टेटमेन्ट भन्नुपर्दा त आइआरएस अब भरिसकेको छ एकदम सर्टकट र छिटो भर्ने तरिका हो आइआरएस ठिक छ अब यति गरिसके पछाडि उसको आइआरएस यहाँ भरिसकेका छौँ भरिसके पछाडि अब हामीले प्रुफ डाउनलोड गर्नको लागि यहाँ प्रुफमा क्लिक गर्छौँ अब हेर्नुहोस् मेरो साथीको चाहिँ मोडेल थ्री आइआरएस भनेको यो हामीले भर्ने भनेको मोडेल थ्रीको आइआरएस हो यहाँ उसको नाम छ उसको स्टेटमेन्ट यहाँ आइसकेको छ ठिक छ अब जस्तै कि उसको स्टेटमेन्ट अहिलेको अहिले नै एप्रुभ भएर आइसकेको छ जस्तै तपाईँले चाहिँ मेन्युअली घट्नुभयो भने यो जुन स्टेटमेन्ट छ होइन यो प्रुफ छ यसमा चाहिँ रेड कलरको स्टाम्प पाएको हुन्छ रेड कलरले लेखेको हुन्छ त्यो भन्नुपर्दा तपाईँको एप्रुभ भएको छैन तपाईँको दुई तिन दिन समय लाग्छ अनि एप्रुभ हुन्छ अटोमेटिक घट्दाखेरि के हुन्छ ठाउँको ठाउँ तपाईँको एप्रुभ हुन्छ एप्रुभ भइसके पछाडि तपाईँले ब्याङ्कमा इनकेस लोनहरूको लागि एप्लाई गर्नुहुन्छ भने यहीँ आइआरएसको आवश्यकता हुन्छ यो आइआरएस तपाईँले डाउनलोड गरेर अनि लानुपर्ने हुन्छ डाउनलोड गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोडको अप्सन म यहाँ क्लिक गर्छु क्लिक गरिसके पछाडि यहाँ रिनेम तपाईँले जेसबी पनि नाम दिन सक्नुहुन्छ मेरो साथीको नामले म हायरस भर्दैछु फेब्रुसको नाम दिइदिन्छु अनि वर्षको नाम दे दे यति गरिसके पछाडि म उसलाई के गर्छु त सेभ गरिदिन्छु सेभ भइसके पछाडि अब मेरो आइआरएस सेभ भइसकेको छ यस्तै किसिमको जानकारी मूलक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला लाइक गर्नु होला र सेयर गर्नु होला र अर्को भिडियोमा म तपाईँहरूले सिकाउनेछु कि आइआरएस भर्दाखेरि मेन्युअल्ली कसरी भर्न सकिन्छ यो भनेको हामीले अटोमेटिक गऱ्यौँ अर्को चाहिँ मेन्युअल्ली कसरी भर्न सकिन्छ त्यो पनि म सिकाउने सिकाउनेछु हस् धन्यवाद